नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी पीडितहरूको पैसा सरकारले तिर्नुपर्ने बताए भनेर केही मिडियाले लेखे। समाचार आएसँगै सामाजिक सञ्जालमा व्यापक आलोचना सुरु भयो। सायद यो समाचार सत्य हुन्थ्यो भने आज म पनि भन्ने थिएँ, सहकारी पीडितको पैसा सरकारले तिर्ने होइन, जसले खाएको हो उसैले तिर्नुपर्छ। रवि लामिछाने ज्यू, सरकारको पैसा हुँदैन, जनताको रगत पसिनाबाट देशको ढुकुटीमा पैसा जम्मा हुन्छ। ठगले पैसा खाने अनि जनताको रगत पसिना किन लुटाउने? तर रविले भनेको भन्दा फरक तरिकाले समाचार बनाएको रहेछ। वास्तवमा रवि लामिछानेले के भनेका थिए त? यो भिडियो हेरौँ। जुन हिलो ममाथि छापिएको छ बेकारमा, बेकसुर हुँदा हुँदै पनि म मुखले बोलेर त्यसको जवाब दिएर सक्दिनँ होला। कतिलाई त लाग्यो होला ले ठग्यो होला भन्ने, अझै पनि लाग्यो होला। मैले लाखचोटि कराए पनि ऊ मान्नेवाला छैन, किनकि कोही विपक्षी छ, कसैलाई राजनीतिक लाभ लिनु छ, कसैलाई मसँग बदला लिनु छ, के लिनु छ होला। मलाई केही लिनु छैन, मलाई तपाईँहरूसँग मात्र लेनदेन छ। मेरो इन्ट्रेस्ट अब तपाईहरू र देशैभरिका ल एउटा त संलग्न मैले चिनेका साथीहरूको सहकारीको संलग्न होला कि देशैभरका ती सहकारी पीडितहरूमा का साथीहरूलाई चाहिँ के गर्ने त? अब के आफू म पन्छिएर यहाँबाट मैले तपाईँलाई चित्त बुझाएँ म छैन है भनेर निस्केर भागे पुग्यो त मलाई? अन्य देशैभरिका सहकारी लघुवित्तबाट पीडित भएकाहरूको आवाज हामीले बोल्नु पर्दैन होला? त्यस कारणले मैले सबैलाई समग्रतामा ल्याएको र यसको उपाय खोज्ने क्रममा हामीले प्रतिवेदन तयार गर्यौं। प्रतिवेदन दिने र बुझाउनको लागि होइन, समाधान सहित यसो गरे। त्यो पनि मनगणन्ते होइन। डाक्टर सोनिम वाग्लेको नेतृत्वमा अर्थ नीति विभागका साथीहरू बसेर र विज्ञहरूसँग छलफल गरेर हामीले तयार पारेका छौं र आउने सदनमा जसरी हिजो मिटर ब्याजका पक्षमा हामी उभिएको थियौं, आउने सदनको अधिवेशनमा हामी यसलाई जसरी पनि लागू गराउनको निमित्त लागि परेर बसेको छौं। नीति निर्माताको रूपमा, कानुन बनाउने रूपमा, कानुनी रूपमा यसलाई ठिक नगरिकन सम्भव हुँदैन। सरकारले लाइसेन्स दिएको, सरकारले चलाउने अनुमति दिएको सहकारीमा पैसा जम्मा गरेपछि त्यो जम्मा भएको पैसा फिर्ता दिलाउने काम सरकारको, चाहे तिनलाई समातेर होस्, तिनलाई थुनेर होस्, तिनलाई बोलाएर होस्, तिनका जग्गा जमिन बेचेर होस्, त्यो सरकारको जिम्मेवारी हो। लो, हेर्नुभयो नि होइन त? पूर्ण समाचार र अपूर्ण समाचारको भिन्नता। सहकारी पीडितको पैसा सरकारले तिर्नुपर्छ भनेर भनिएको यहाँ कहीँ पनि पाइँदैन। उनले त सरकारले अनुमति दिएको सहकारीमा पैसा जम्मा गरेपछि त्यो जम्मा भएको पैसा फिर्ता गराउने काम सरकारको भएको भनेका छन्। रविले प्रश्नसँग तिनलाई समातेर होस्, थुनेर होस्, बोलाएर होस्, जग्गा जमिन बेचेर होस्, त्यो पैसा फिर्ता गराउने काम सरकारको जिम्मेवारी हो भनेका छन्। कुनै आग्रह या पूर्वाग्रह मात्रै मैले यहाँ गर्न खोजेको होइन। समाचारको सक्कलमा व्यक्ति विरुद्ध बदनियतपूर्ण, भ्रामक र झुट्टा प्रोपागान्डा कसरी हुन्छ भन्ने देखाउन मात्र खोजेको हुँ। यही बीचमा सहकारीको रकम घोटाला प्रकरणमा मुछिएका रासपाका सभापति रवि लामिछानेलाई कारबाहीको माग गर्दै नेभी संघले राँके जुलुससहित उनको पुतला जलाएछ। आरोप पुष्टि गरेर कारबाही गर्न सरकारलाई कसले रोकेको छ? छानबिन गरेर कारबाही गर्न नसक्ने सरकारको विरोध गर्ने हुती छैन? झोलेका बिरुवाहरूको कम्तीमा आफ्नो ऐना पनि हेर ए पपटलाल हो। विगतका गिरिजाप्रसाद कोइराला र खुमबहादुर खड्कालाई सम्झ, चिरञ्जीवी वाग्ले र गोविन्दराज जोशीलाई पूज, विजय कुमार गच्छदारको भक्ति गर, बालकृष्ण खाँडलाई हेर, मोहन बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीको नाम जप, भाउजूहरूलाई पूज अनि सडकमा आऊ। लाज हराएकाहरू। आफ्नै पार्टीका दाजु स्वास्थ्य मन्त्री मोहन बस्नेतमाथि टेरामक्स घोटालाको आरोप लागेको थाहा छ कि छैन? 100 दिनका उपलब्धि सार्वजनिक कार्यक्रमको खर्च मात्रै 17.5 लाख भएको थाहा छ कि छैन? स्वास्थ्य मन्त्रीले मन्त्रालयलाई अस्वस्थ मात्रै बनाएनन्, अङ्गभङ्ग पनि बनाए, ढुकुटी पनि रित्याए, इथिक्स र भ्यालु पनि सिद्ध्याए। राँके जुलुस त्यता पनि गर्ने कि? यसैबीच गृहमन्त्रीले जीवी रविको सहकारी फाइल खोल्न सिआइबीलाई आदेश दिएछन्। बहुत राम्रो। अनि भेप सुन तस्करीको फाइल कहाँ पुग्यो? नक्कली भुटानी शरणार्थीको फाइल कहाँ पुग्यो? ललिता निवासको फाइल कहाँ पुग्यो? एनसीएल कर छलीको फाइल कहाँ पुग्यो? अनि तपाईँको आदेशले बालकुमारी र बरहतुवामा भएको हत्याको फाइल चाहिँ कहाँ पुग्यो? यो पनि जानकारी गरियोस्। उता हेर्नुहोस्, युगान्डामा भएको असंलग्न राष्ट्रहरूको सम्मेलनमा नेपाल बाहेक अरू मुलुकबाट विदेश मन्त्री वा सचिव, विदेश सचिव गए, तर प्रधानमन्त्रीलाई छोरी घुमाउने रहरले कहिले पुगेन। बजेटमा छुट्याएको भन्दा 1 अर्ब 11 करोड बढी रकम खर्च भइसकेको छ। यिनलाई रुकुम पश्चिम र जाजरकोटमा भूकम्पको चिन्ता छैन, यिनलाई बेरोजगार युवाको चिन्ता छैन। अनि विमानस्थलमा झर्ना साथ रुसी र युक्रेनी सेनामा भर्तीबारे प्रधानमन्त्री प्रचण्ड भन्छन्, जागिर खाने नाममा देशको कानुन उल्लङ्घन नगर्नुहोस्। तपाईहरू परिवारवाद र नातावादको मोहमा नपरेको भए, दातावाद र दलालवादमा नपरेको भए देशको कानुन उल्लङ्घन गर्ने रहर
कसलाई हुन्थ्यो र? मृत्युको मुखमा पर्ने इच्छा कसलाई हुन्थ्यो र? लाज छैन प्रधानमन्त्रीको स्वदेश फिर्तीका लागि विमानस्थल बन्द हुन्छ। एउटा कुरा स्पष्ट हौँ, अहिले देशमा सामन्ती अवशेष होइन सामन्तवादको जुवारबाट उर्लिएको छ। अब पनि देशमा लोकतन्त्र छ भन्ने भ्रमबाट मुक्त हौँ, निरङ्कुश र अधिनायकवाद युगमा छौँ भनेर निश्चिन्त हौँ। दलाल पुँजीवाद र दलाल पुँजीवाद दलाल पुँजीवाद दलाल पुँजीवाद भनेर नथाक्ने माओवादी महासचिव देव गुरुङमाथि पार्टी केन्द्रीय सदस्यले लगाए प्रमाणसहित भ्रष्टाचारको आरोप। कमरेड देव गुरुङले आफूले राहत वितरणमा अनियमितता भएको कुरा उठाएपछि आफूलाई प्रहार भएको छ भनेछन्। धन्न कसो गणतन्त्रमाथि नै प्रहार भयो चाहिँ भनेनछन्। जनयुद्धमै लुट्ने बानी परेका अहिले त सरकारै आफ्नो जे गरे पनि भयो। भूकम्प पीडितको बिजोग छ, पीडितका लागि अर्को देशले राहत दिएको दानमा पनि भ्रष्टाचार। यस्तालाई त तलतिर टाउको मासतिर खुट्टा पारेर झुन्ड्याउँदै तलबाट खोर्सानी धुवाउनु पर्ने हो। यिनका दलाल पुँजीवाद भ्रष्टाचारको समुद्रमा मिसिसक्यो। क्रान्तिको नाममा देशलाई ठगियो, भूकम्प पीडितको राहत खाएर दलाल पुँजीवादको विरोध। यी छद्मवेशी क्रान्तिकारीको कोभाजनमा देश नराम्रोसँग पर्यो। यी लेन्डुपहरूको महत्त्वाकांक्षामा देश फसियो। दरिद्रलाई श्रद्धाञ्जली भन्न बाहेक अरू केही पनि सकिएन। जुन देशमा राजनीतिक व्यवसाय बन्छ त्यो देशमा कहिल्यै किसानको जीवनस्तर उठ्दैन, त्यो देश कहिल्यै तरक्की गर्न सक्दैन। 1 बिघा खेतमा किसानको खर्च हुन्छ 40,000, आम्दानी हुन्छ 25,000 अनि घाटा छ 15,000। यही देशमा नेकपा यसको आम्दानी 8 करोड हुन्छ अनि 32 लाख चाहिँ बचत रे। 1 करोड 32 लाख चाहिँ बचत रे। अनि कांग्रेस भन्छ राम्रो कामको प्रचार हुन सकेन, माओवादी भन्छ राम्रो कामको प्रचार हुन सकेन, नेकपा एस भन्छ राम्रो कामको प्रचार हुन सकेन। काम गरेको भए पो प्रचार हुन्थ्यो। सुन तस्करी र टेरामक्स काण्ड मात्रै गरेको छ। बालेनले जस्तो पारदर्शी काम गरेको भए पनि आफै प्रचार प्रसार हुन्थ्यो। भारतीय दूतावासले 20 करोड बाँड्न पाउने सम्झौतालाई गोप्य भन्दै सूचना लुकाउँछ गभर्नमेन्ट। यो गभर्नमेन्टले के लुकाउँदैछ? यो गभर्नमेन्टले के ढाकछोप गर्दैछ? यो गभर्नमेन्टले किन जनतालाई ढाँट्दैछ? यो गभर्नमेन्टले किन देशमाथि गद्दारी गर्दैछ? यहाँ गभर्नमेन्ट होइन गभर्नमेन्ट चलिरहेको छ। त्यसै राम्रो काम भए पो प्रचार गर्नु। गोबर नै गोबर भरिएको छ त के प्रचार हुन्छ? सार्वजनिक पदमा मोहन बस्नेतबाट सम्पत्ति विवरण बुझाउन आलटाल। सम्पत्ति विवरण सार्वजनिक गर्न कानुन रूपमा अनिवार्य छैन। भ्रष्टाचारलाई मलजल यसले गर्छ। देश गरिब यसरी भन्छ। पारदर्शिता नचाहिने, जवाफदेहिता नचाहिने खारेज गरिदिए हुन्छ। राष्ट्रिय सतर्कता केन्द्रहरू, भ्रष्टाचार अनुकूल व्यवस्था, चिल्लो गाडीमा हिँड्ने, महलमा बस्ने, 150 गुण्डा अघि पछि लगाएर हिँड्ने, प्रत्येक आयोजनाबाट 25% कमिसन लिने सांसदहरूले उपचार गर्न राज्य कोषबाट 25 लाख रुपियाँ लिन्छन्। सुनको कचौरामा खाएर भिख माग्छन्। तर लोपोन्मुख र सीमान्तकृत समुदाय समक्ष राज्यको उपचारको पहुँच अझै पुगेको छैन भन्ने ज्वलन्त दृश्य दैलेखमा देखियो। उपचार नपाएर हरिबहादुर साईकी 12 वर्षीय छोरी दुर्गा साईको मृत्यु भएको छ। उच्च पदस्थहरू बाहेक अरूले देशमा लोकतन्त्रको आभास गर्न पाएनन्। समानता र एकरूपता कागजमा थन्कियो। यहाँ घुस लिनेलाई छाती चिरेर देखाए पनि कारबाही हुँदैन, किनकि घुस बापत लिएको नगद रकम र चेक सहित पक्राउ परेका रौतहटको देवाई गोनाई नगरपालिकाका तत्कालीन नगर प्रमुख धर्मेन्द्र प्रसाद पटेल र उनका सहयोगी अशोक प्रसाद पटेलले भ्रष्टाचार मुद्दामा सफाई पाएका छन्। यो विशेष अदालत भनेको भ्रष्टाचारी र मानव तस्कर जोगाउने विशेष थलो हो कि के हो? नत्र घुससहित रङ्गे हात पक्राउ परेका पूर्व नगर प्रमुख धर्मेन्द्र प्रसाद पटेलले कसरी पाए सफाई? न्यायमूर्तिको सम्पत्ति सार्वजनिक नहुने कानुन छ। अदालत आफै अन्यायमा छ। शिशु बिक्री गर्नेलाई उच्चले छोड्छ, नक्कली भुटानी शरणार्थी बनाई मानव बेचबिखन गर्नेलाई पनि धरौटी दिन्छ। जति धेरै अदालत उति धेरै भ्रष्टाचार, जति धेरै भ्रष्टाचार उति धेरै मजबुत संहिता, जति धेरै मजबुत संहिता उति धेरै देश कमजोर, जति धेरै देश कमजोर उति धेरै नेपाली युवाको रुसमा मृत्यु। उत्तर कोरियामा लोकतन्त्र छैन भन्छन्, तर पानी मुनि प्रहार गर्ने आणविक हतियार प्रणालीको परीक्षण गर्यो। नेपालमा लोकतन्त्र छ तर मान्छेलाई शुद्ध पिउने पानी छैन। देशले कमसेकम 25 वर्षका लागि एउटा किम जोङ उन जस्तो तानाशाह खोजेको छ। देश पराक्रमी र साहसी त कम्तीमा बन्थ्यो, सीमाको सुरक्षा त गर्थ्यो। होइन भने हिन्दी भाषामा मधेस गान गाउने मधेस सरकारलाई राजद्रोहको मुद्दा लगाऊ, विभाजनकारी शक्तिलाई परास्त गरौँ। यो प्रदेश सरकार विरुद्ध सम्पूर्ण न्यायप्रेमी जनता एकजुट हुनैपर्छ। हामीलाई अखण्ड देश चाहियो, संघीयता चाहिएन। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, राष्ट्रिय सभाका 1/3 सदस्यका लागि मात्रै माग
11 गते चुनाव हुँदैछ। सत्ता गठबन्धनलाई दलगत भागभण्डा र महत्त्वाकांक्षीको व्यवस्थापन चुनौती छ। विपक्षी एमाले भने गठबन्धन भित्र दरार उत्पन्न गरेर चुनाव जित्ने दाउमा छ। सत्ता गठबन्धनको जनता समाजवादी पार्टी र गठबन्धन र एमाले दुवैसँग बार्गेनिङ गरिरहेको छ। राष्ट्रिय सभाका निर्वाचनको मतदाता निश्चित छन्। प्रदेशका सदस्य तथा स्थानीय तहका प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष मतदाता हुन्। सत्ता गठबन्धन कायमै रहेको विपक्षी एमाले सबै 19 सिट नै गुमाउने स्थिति छ। चुनाव जित्ने निश्चित देखिएकाले सत्ता गठबन्धनमा भागभण्डाको लुच्छाचुँडी छ। सत्ता गठबन्धनका दलभित्र उम्मेदवारका आकाङ्क्षी पनि धेरै छन्। विपक्षी एमाले एक्लै चुनाव जित्ने अवस्था नभएकोले असन्तुष्ट दलहरूसँग अर्को गठबन्धनको तयारी गरिरहेको छ। राष्ट्रिय सभा निर्वाचन नजिकिँदै गर्दा सत्ता गठबन्धनभित्र असन्तुष्टि चुलिदो छ। राष्ट्रिय सभाको सिट बाँडफाँडमै चित्त दुखाएका नेकपा एकीकृत समाजवादी र जनमत पार्टीले सार्वजनिक रूपमै असन्तुष्टि पोख्दा कतै सरकार ढल्ने त होइन भन्ने प्रश्न उब्जिएको छ। यता यही असन्तुष्टिलाई समातेर प्रमुख प्रतिपक्ष नेकपा एमाले गठबन्धन भत्काउन सक्रिय हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि सत्ता सङ्कटको कालो बादल मडारिएको हो कि भन्ने प्रश्न समेत उब्जिएको छ। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो कार्यकालको पहिलो 1 वर्ष उपलब्धिपूर्ण भएको दावी गर्दै आएका छन्। तर प्रचण्ड नेतृत्वको सरकारले गरेका कामप्रति गठबन्धनका अन्य दलहरू भने सन्तुष्ट हुन सकिरहेका छैनन्। अझ सत्ताको प्रमुख घटक नेपाली कांग्रेसभित्रै पनि यस विषयमा दुई थरी मत छन्। संस्थापन पक्ष सरकारको कामप्रति सन्तुष्ट देखिए जस्तो गरे पनि इतर पक्ष परिआए सरकार परिवर्तनको कसरत गर्नसम्म पनि पछि पर्दैनन्। प्रचण्डलाई प्रधानमन्त्री हामीले बनाएको हामीले जुन दिन चाहन्नौ नि प्रचण्डले राम्रो काम गर्न सक्नु भएन भने बालुवाटारबाट खुमलटारबाट बालुवाटार ल्याउने हैसियत काङ्ग्रेसको छ भने बालुवाटारबाट खुमलटार पठाउने हैसियत पनि काङ्ग्रेसले राख्छ। सरकार सञ्चालन र राष्ट्रिय सभा निर्वाचनको विषयलाई लिएर गठबन्धनमा आबद्ध नेकपा एकीकृत समाजवादी र जनमत पार्टी समेत प्रधानमन्त्री प्रचण्डसँग रुष्ट छन्। गएको माघ 1 गते बसेको नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकमा समेत नेताहरूले पेलिएर सरकारमा बस्न नहुने तर्क राखेका थिए। यसरी सरकार छाडेमा एमाले नेकपा एस एकै कित्तामा अर्थात् प्रतिपक्ष हुनेछन्। जनमत पार्टीले मधेसमा आन्दोलन समेत गरिरहेको छ। सरकारमा सहभागी जनमत पार्टीले सरकारकै विरुद्ध आन्दोलन गरिरहँदा र राष्ट्रिय सभामा गठबन्धन विरुद्ध उम्मेदवारी दिँदा के अब सरकारमा रहिरहने नैतिकता राख्छ? जनमतमाथि प्रश्न छ। यता प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष ओली सहितका शीर्ष नेताहरूले अहिले पनि वर्तमान सत्ता गठबन्धन धेरै लामो समय नजाने टिप्पणी गरिरहेको सुनिन्छ। एमाले नेताहरू कसरी हुन्छ प्रचण्डलाई सत्ताच्युत गरेर पालोको पैँचो फेर्ने दाउमा छन्। एमाले नेताहरू आफूले चाहे सरकार आजको भोलि नै परिवर्तन हुने अभिव्यक्ति दिइरहेका छन्। भ्रष्टाचार र भ्रष्टाचारको संरक्षण, तस्करी त्यसको संरक्षण, कमिसनखोरी त्यसको संरक्षण, आयोजक र संरक्षण। यस स्थितिमा हामीले मिसन 84 पर्खिन नसक्ने अवस्था पनि आउन सक्छ। देश बर्बाद हुन लाग्यो भने हामीले कहाँ मिसन 84 को चुनाव भनेर पर्खेर हुन्छ। उसो त अहिले पनि प्रधानमन्त्री प्रचण्डसँग विभिन्न दलका 161 सांसदको समर्थन छ। यस्तोमा नेकपा यसका 10 र जनमत पार्टीका 6 सांसदले सरकार छाड्दैमा सरकार ढलिहाल्छ भन्ने पनि होइन। तत्काल प्रचण्ड नेतृत्वको सरकार ढाल्न प्रमुख प्रतिपक्षी दललाई त्यति सहज पनि छैन। तर संसदीय अङ्कगणितको बहुमतलाई देखाएर प्रचण्ड माथिको सङ्कट टरेको भने पक्कै होइन। दर्शकवृन्द, यो निर्वाचनको पूर्व सन्ध्यामा एमाले भने मौन छ। उसले गठबन्धन एक हुँदा जित्ने अवस्था कमजोर रहेकोले एमाले कुनै हल्ला खल्ला गरेको छैन। तर भित्रै भने उसले रणनीति बनाइरहेको छ, खेलिरहेको छ। गठबन्धन दलहरू एक भएमा एमाले अहिले भएका राष्ट्रपतिद्वारा मनोनित सहित 9वटै सिट गुमाउनु पर्ने अवस्थामा छ। उसले कङ्ग्रेसलाई 13 लिएर आफूलाई 6 सिट दिन प्रस्ताव गरेको चर्चा पनि छ। कङ्ग्रेसको इतर पक्ष जुन पक्षको सहयोगमा कोशी प्रदेशमा केदार कार्कीलाई मुख्यमन्त्री बनाएको थियो त्यही समूहसँग एमाले छलफल गरिरहेको छ। पछिल्लो समयमा कोशी प्रदेशमा सरकार बनाउन रणनीतिक खेल्नका लागि कङ्ग्रेस नेता डाक्टर मिलेन्द्र रिजाललाई उठाएमा सहयोग गर्न वचन दिएको पनि चर्चा छ। एमालेको सहयोग भएमा प्रदेश 1 मा विद्रोही भए पनि चुनाव जित्ने अवस्था छ। अब कुराकानी गरौँ एमालेको छटपटीको। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सत्ता बाहिर पुगेपछि छटपटी देखाउन थालेको छ। संसदीय राजनीतिमा सत्ताबाहेक प्रतिपक्षलाई पनि वेटिङ गभर्नमेन्टको रूपमा लिइन्छ। तर एमाले
अध्यक्ष केपी ओलीका भाषणहरूले भने उनी सत्ता बाहिर बस्नै नसक्ने अवस्थामा पुगेको देखिन्छ। ओलीले सत्ता गठबन्धन लोभी पापीहरूको गठबन्धन भएको भन्दै आन्दोलनको सङ्केत गरेका छन्। मिसन 2084लाई पर्खिन नसकिने अवस्था आउन लागेको भन्दै ओलीले सङ्केत गरेको आन्दोलन कस्तो आन्दोलनलाई आन्दोलनपछि मुलुक स्थिर बन्छ भन्ने आधार के तमाम प्रश्नहरू अनुत्तरित भए पनि उनले सत्ताको ढोका एमालेको हातमा ल्याउने अपेक्षा तीव्र पार्दै लगेका छन्। सरकारले सुशासन कायम गर्न नसकेको, भ्रष्टाचार प्रकरणलाई अन्त्य गर्न नसकेको र सिङ्गो देशलाई नै निकास दिन नसकेको भन्दै प्रमुख प्रतिपक्षको चर्को आलोचना गर्दै आएका छन्। सत्ता गठबन्धनमा राजनीतिक भागबण्डामा सिङ्गौरी खेल्ने एमालेले सरकारको नेतृत्व र कामप्रति चित्त नबुझाएको जस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै पनि आफूले सोचे जस्तो काम गर्न नसकेको स्वीकार गर्नेमा पर्छन्। यस्तो स्थितिलाई नजिकबाट हेरिरहेको एमाले भने आन्दोलन गर्नै पर्ने दावा गर्न थालेको छ। हेरौँ यो रिपोर्ट। असंवैधानिक रूपमा संसद विघटनपछि सत्ताच्युत बनेको एमाले अहिलेसम्म पनि सत्ताको खोजीमा रन्थनिएको छ। संसद विघटनपछि विस्थापित एमाले जसोतसो 2079 को पुसमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई चकमा दिँदै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्दै सत्तारोहण गर्न सफल भयो। तर एमालेलाई प्रचण्डले धोका दिए। एमाले अध्यक्ष केपी ओलीले संसद विघटनको पक्ष विपक्ष कुनै पनि विषयमा आगामी दिनमा नबोल्ने सहमति तोडेकोले प्रचण्डले पुनः कंग्रेसतर्फ जाने मूड बनाए र कंग्रेसतर्फ आए। त्यसयता एमालेले प्रचण्डलाई सत्ताबाट आउट गर्न अनेक प्रयास गर्दै आएको छ। 2079 को पुस 10 मा राष्ट्रियताको पक्षमा दृढतापूर्वक काम गर्न सक्ने सरकार गठन गरेको दावी गरेको एमालेले आफू सत्ता बाहिर पुगेदेखि नै किन सरकारलाई निकममा देख्न थाल्यो? यसका वृत्तान्त थुप्रै छन्। प्रचण्ड नेतृत्वको सरकारले सुशासन कायम गर्न नसकेको, भ्रष्टाचार नियन्त्रण हुन नसकेको, जनतामा चरम निराशा छाएको, अर्थतन्त्र सङ्कटमा फँसेको लगायतका विषयलाई लिएर एमालेले सरकारको काममाथि प्रश्न गरिरहेको छ। तर सरकारको दावी शून्य हो भने सुशासनका पक्षमा धेरै काम भएका छन्। अवैध चुन समात्नेदेखि ललिता निवास, नक्कली भुटानी शरणार्थी प्रकरणलाई सरकारले आफ्नो उदाहरणीय कामको रूपमा व्याख्या गर्ने गर्छ। तर एमाले अध्यक्ष ओली भने सरकारप्रति निम्न स्तरको टिप्पणीमा पुगेका छन्। बिहिबार उनले सरकार विरुद्ध गरेको टिप्पणीलाई विश्लेषण गर्ने हो भने त उनी सरकार बाहिर बस्नै नसक्ने अवस्थामा पुगिसकेको बुझ्न सकिने राजनैतिक विश्लेषकहरू बताउँछन्। सरकार विरुद्ध अनेक लालछना लगाएका ओलीले एकसिट्टी बजाए सडकमा ओर्लिन उर्दिनै जारी गर्नुले पनि सत्तामा जान ओलीको छटपटी कति बढेको छ भन्ने पुष्टि गर्छ। भ्रष्टाचार र भ्रष्टाचारको संरक्षण, तस्करी त्यसको संरक्षण, कमिसनखोरी त्यसको संरक्षण, आयोजक र संरक्षक। यस स्थितिमा हामीले मिसन 84 पर्खिन नसक्ने अवस्था पनि आउन सक्छ। देश बर्बाद हुन लाग्यो भने हामीले कहाँ मिसन 84 को चुनाव भनेर पर्खेर हुन्छ। झुलाघाट चिवा भन्ज्याङ पदयात्राको क्रममा होस् या अन्य कुनै सार्वजनिक कार्यक्रममा नै किन नहोस्, ओली सरकारमाथि खरो पेश हुने गरेका छन्। उनले एमालेको सरकार अहिलेको आवश्यकता रहेको दावी गरे पनि उनी नेतृत्वको विगतको सरकारले सम्झन लायक के काम गर्यो त? प्रश्न भने कैयौं छन्। ओली सरकारको नेतृत्वमा रहँदा त उपद्रो मच्चाएका थिए भन्ने टिप्पणी गर्नेहरू प्रशस्तै छन्। उनीहरूका टिप्पणीलाई पुष्टि गर्ने आधार यी हुन्। ओली नेतृत्वको सरकार माथिका प्रश्न। गैर संवैधानिक ढङ्गले दुई पटक संसद विघटन। संसद विघटनलाई सर्वोच्च अदालतले उल्ट्याए पनि निरन्तर औचित्य पुष्टिमा केन्द्रित। मध्यरातमा भारतीय गुप्तचर निकाय र प्रमुखलाई सरकारी निवासमा निमन्त्रणा। झण्डै 2/3 नजिकको संसदीय बहुमत जोगाउन असफल। कोरोना कालमा भएको स्वास्थ्य सामग्री खरिदलाई पारदर्शी बनाउन असफल। यति ग्रुपलाई पोष्ने गरी सगरमाथा राष्ट्रिय निकुञ्जदेखि काठमाडौँका विभिन्न संरचनामा सहज प्रवेश। धार्मिक विषय उछालेपछि भारतसँगको सम्बन्धमा दरार। वाइड बडी खरिद प्रक्रियाको गहिरो अनुसन्धानमा नसगाएको। ओलीमाथि समेत यस्ता तमाम आरोप लाग्ने गरेका छन्। उनले नेतृत्व गरेको सरकार मुलुकको इतिहासमै बलियो भए पनि त्यसलाई जोगाउन नसक्नुका साथै कानूनको बर्खिलाफ जाने काम गरेका कारण पनि ओली रक्षात्मक देखिन्छन्। तर प्रचण्डलाई हातमा लिएर प्राप्त गरेको सत्ता गुमेपछि उनी फेरि छटपटीमा देखिन्छन्। अब प्रश्न आउँछ, सत्ता कब्जा गर्नकै लागि एमालेले तयारी थालेको आन्दोलनको भरमा सरकार ढल्न सक्ला? यसबाट एमाले सरकारमा आउने बाटो खुला होला? एमालेको सत्ता प्राप्तको यस शैलीलाई जनस्तरबाट समेत साथ मिल्ला? यो आगामी दिनले नै देखाउनेछ। दर्शकवृन्द,
ओलीले मिसन 2084 कुर्न नसकिने भन्दै अब देशमा ठुलो आन्दोलनको तयारी गर्नुपर्ने बेला आएको दाबी गर्न थालेका छन्। ओलीले 3 मिनेटमै आन्दोलनमा जानुपर्ने हुनसक्छ भन्दै नेता कार्यकर्तालाई तयार रहन निर्देशन नै दिएका छन्। यसरी विपक्षी दलले आन्दोलनको तयारी गरे पनि त्यो आन्दोलनले ल्याउने विषय कस्ता हुन्छन्? सरकारले गरेका के काममा सहमति जनाउन सकिँदैन? आन्दोलनपछि आउने सरकार स्थिर वा जनमुखी हुने आधार के हुन्? आन्दोलन केका लागि र कस्तो रूपमा हुने हो जस्ता प्रश्न चित्त बुझ्दो जवाब दिन नसक्ने, आन्दोलनका नाममा आन्दोलन र सत्ता प्राप्तिका लागि रचिएको षड्यन्त्रको रूपमा मात्रै जनताले बुझ्न सक्छन्। यसकारण पनि आन्दोलन सहज भने देखिँदैन। अब कुराकानी गरौँ नेकपा माओवादीका महासचिवको विषय। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङमाथि गम्भीर आरोप लागेको छ। राहत वितरणको क्रममा गुरुङले व्यापारीसँग मिलेर भ्रष्टाचार अनियमितता गरेको भन्दै उनलाई फन्टुसको संज्ञा नै दिएपछि यसले माओवादी केन्द्रमा तरङ्ग पैदा गरिदिएको छ। गुरुङमाथि पार्टीकै वैकल्पिक केन्द्रीय सदस्य गोरखबहादुर केसीले त्यस्तो आरोप लगाएका हुन्। महासचिव गुरुङ नै विभिन्न भ्रष्टाचार काण्डमा मुछिएको आरोप केसीको छ। त्यति मात्र होइन, जाजरकोट भूकम्प पीडितका लागि राहत वितरण गर्ने क्रममा चिनिया महिलामाथि हातपात गरेको आरोपमा पार्टीको कारबाहीमा परेपछि केसीले महासचिव गुरुङमाथि नै गम्भीर आरोप लगाएका छन्। भूकम्प पीडितका लागि आएको भनिएको सामानमा भ्रष्टाचार भएको केसीले यसरी आरोप लगाएका छन् भने कर्णाली प्रदेश अध्यक्ष विमला केसीले समेत राहत सामग्री हाइज्याक गरेको आरोप लगाएकी छिन्। हेरौँ यो रिपोर्ट पनि। नेकपा माओवादी केन्द्रभित्रको आन्तरिक राजनीतिक सन्तुलन खास अर्थमा मिल्न सकेको देखिन्न। एकाध बाहेक विषयमा विवादको चरम बिन्दुमा पुगेको माओवादी केन्द्रभित्र रहेका विभिन्न प्रवृत्ति र विचारका नेताहरूलाई संयोजनकारी भूमिका मार्फत सन्तुलन मिलाउँदै आएका प्रचण्डलाई राहत घोटाला प्रकरणले अर्को झड्का लागेको छ। नेकपा माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य गोरखबहादुर केसीलाई कारबाही किन नगर्ने भन्दै सोधिएको स्पष्टीकरणको जवाफमा केसीले लामो वृत्तान्त बताउँदै आफै महासचिव बन्ने घोषणा समेत गरेका छन्। गोरखबहादुरले माओवादी केन्द्रका महासचिव देव गुरुङलाई भ्रष्ट, फन्टुस, पार्टी फेरुवा र नातेदारभित्रका मान्छेले गरेको भ्रष्टाचार लुकाउने मतियारको रूपमा चित्रण गरेका छन्। चिनिया राहतलाई लिएर बढ्दो विवादमा चिनिया महिलामाथि भएको हातपात र त्यसबाट उत्पन्न विवाद अन्ततः व्यक्तिगत रूपमा गालीगलौज र तल्लो स्तरको आरोपमा केन्द्रित बनेको छ। केसीले माओवादी केन्द्रलाई पठाएको 6 पन्ने स्पष्टीकरण पत्रमा भनेका छन्, ग्लोबल कर्पोरेसन फर डेभलपमेन्टका कन्ट्री डाइरेक्टर मुक्ति मरासिनी देव गुरुङको सहोदर भदैनीको श्रीमान हुन् र यी एका घरका नातेदार तथा देव गुरुङले नै भन्छुन गरी चिनियाहरूको प्रोजेक्ट मरासिनीको संस्थालाई दिलाएको तथा यसको भ्रष्टाचारबाट हुने आम्दानीमा यी दुवै हिस्सेदार रहेको बारेमा पार्टी र सरकारले गम्भीरतापूर्वक छानबिन गरोस्। भूकम्प पीडितका लागि मरासिनी मार्फत आएको भनिएको सामानमा भ्रष्टाचार भएको केसीले यसरी आरोप लगाएका छन् भने कर्णाली प्रदेश अध्यक्ष विमला केसीले समेत राहत सामग्री हाइज्याक गरेको आरोप लगाएकी छिन्। यस्तोमा चिनिया महिलामाथि भएको हातपात नै विवादको केन्द्र बनेको छ भने पार्टी स्पष्टीकरणपछि केसीले गुरुङमाथि गम्भीर आरोप लगाएका छन्। महासचिव विवाद र देव गुरुङ। माओवादी केन्द्रको महासचिव बन्ने विषयमा चलेको विवादमा अध्यक्ष प्रचण्डले चलाखीपूर्वक वर्षमान पुन र जनार्दन शर्मालाई साइजमा ल्याउन भन्दै देव गुरुङलाई महासचिव बनाएदेखि माओवादी केन्द्रमा एक किसिमको शीतयुद्ध चलेको देखिन्छ। वर्षमान पुन कूटनीतिक ढंगले राजनीति गर्नेमा पर्ने भएकोले उनी शान्त र मौन देखिए पनि जनार्दन शर्मा भने आक्रोश पोखिहाल्छन्। एक कार्यक्रममा उनले महासचिव पद नै अस्वीकार गरेका थिए। यस्तोमा जनार्दनको इसारामा स्पष्टीकरण दिँदा केसी महासचिव देव गुरुङ विरुद्ध यो तहमा पुगेको कतिपयले विश्लेषण गर्न थालेका छन्। माओवादी केन्द्रभित्रको आन्तरिक विवादलाई नजिकबाट हेर्नेहरूले केसीले जनार्दनलाई टेको ठानेर गुरुङमाथि प्रहार गरेको बताइए पनि यसको भरपर्दो आधार भने देखिन्न। देव गुरुङको छवि। देव गुरुङ अमेरिकी सहायता परियोजना एमसीसीको चर्को विरोधकर्ता हुन्। एमसीसीलाई नेपाल भित्र्याउनै हुन्न भन्नेमा उनी अग्रपंक्तिमा नै पर्थे, तर त्यसमा खास चिप भने लागेन। अर्को सरकारले भारतसँग भर्खरै गरेको 20 करोडवाला सम्झौतामा पनि गुरुङको असन्तुष्टि छ। भारतले सैन्य रणनीति अनुसार काम गर्नलाई यो परियोजनाको नाम नै फेरेको भन्दै उनले सार्वजनिक अपील गरेका छन्। यताको विवाद फेरि चिनिया नागरिकसँग छ। यसलाई गुरुङ पक्षका केही नेताहरूले चीन विरोधीहरूले केसीलाई प्रयोग गरेको बताउन थालेका छन्। गुरुङ दक्षिणको विरोध गर्ने र उत्तरको समर्थन गर्ने नेता भएकोले दक्षिणी षड्यन्त्रको रूपमा केसीको आरोपलाई लिन समेत थालिएको छ, तर यसको समेत पुष्टि हुने आधारहरू भने देखिन्न। माओवादी केन्द्रले गर्ला छानबिन।
कारबाही प्रक्रिया अघि बढाउने भन्दै सोधिएको स्पष्टीकरणमा आएको जवाफले माओवादी केन्द्रभित्र हलचल नै आएको छ। माओवादी केन्द्रले अब केसीलाई मात्रै कारबाही गर्ला कि गुरुङमाथि लागेका आरोपबारे समेत अध्ययन गर्ला, त्यो खोजीको विषय बनेको छ। गुरुङका नातेदार दावी गरिएका मरासिनीले राहत सामग्रीमा भ्रष्टाचार गरेकै हुन्। केसीले भने चाहिँ विवरण सार्वजनिक गर्न आनाकानी गरेकै हुन्। प्रश्नहरू तमाम छन् जुन निवारणका लागि माओवादी केन्द्रले छानबिन गर्नुपर्ने देखिन्छ। तर सन्तुलन मिलाउन भन्दै ल्याइएका महासचिव गुरुङमाथि लागेको आरोपलाई खण्डन मात्रैले पुग्ने भने देखिन्न। गुरुङले आफ्नो छवि जोगाइराख्न पनि छानबिनको आवाज उठाउनु पर्ने आवश्यकता छ। नभए उनी पनि चिनियाको पक्षमा खोल्दा दक्षिणले सिद्ध्याउन लाग्यो भन्दै अनियमिततामा मुछिने अर्को माओवादी नेताका रूपमा चिन्न पुग्छन्। अब कुराकानी गरौँ दुर्गा प्रसाई र केपी शर्मा ओलीको। बेला बेलामा विवादमा परिरहने व्यवसायी दुर्गा प्रसाई कुनै बेला नेकपा एमालेका केन्द्रीय सदस्य थिए। सार्वजनिक कार्यक्रमहरूमा उनी एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हजुरबुवाको नाता लगाएर बोल्थे। उनी कुनै बेला माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि निकट मानिन्थे। अहिले सरकारमा भएका मुख्य दल माओवादी केन्द्र र नेपाली कङ्ग्रेस हुन्। तर केही महिनादेखि प्रसाईले एमाले नेतृत्वको चर्को आलोचना गर्दै आएका छन्। विभिन्न माध्यमबाट उनले एमाले र उक्त दलका अध्यक्ष ओली एवं पूर्व मन्त्री महेश बस्नेत विरुद्ध अभिव्यक्ति दिइरहेको देखिन्छ। ओली र बस्नेत सहित एमाले नेताले उनको विभिन्न आलोचना गर्दै उनलाई नियन्त्रण र कारबाही गर्नुपर्ने टिप्पणी समेत गर्ने गरेका छन्। सार्वजनिक अभिव्यक्ति र अन्तर्वार्तामा प्रसाईले पहिला आफू माओवादी पार्टीमा आबद्ध भएको बताउने गरेका छन्। उनी पछि एमाले बनेका थिए। अहिले भने उनी प्रखर गणतन्त्र विरोधी बनेका र हिन्दू राष्ट्र तथा राज संस्थाको पक्षमा लागेको देखिन्छन्। कतिपयका विश्लेषणमा कुनै बेला एमालेकै केन्द्रीय सदस्य बनेका प्रसाई र एमालेका नेताहरूबीच सम्बन्ध बिग्रिनुमा एमाले र ओलीबाट उनको स्वार्थपूर्ति नहुनु पनि एक प्रमुख कारण हुन सक्छ। जे होस्, यति बेला दुर्गा प्रसाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका लागि टाउको दुखाइका पात्र बनेका छन्। यसैबीच गत बिहिबार मात्रै प्रसाईले आफ्नो अभियानको दौरानमा बागलुङ पुग्दा एक युवकबाट मुक्का भेटेका छन्। आफूमाथि आक्रमण भएपछि प्रसाईले मुक्का हान्ने व्यक्ति एमालेकै कार्यकर्ता भएको जिकिर गरेका छन्। दुर्गामाथिको मुक्का र ओलीको कनेक्सन के हुन सक्छ? हेरौँ यो रिपोर्ट। अभियन्ता दुर्गा प्रसाई कुनै बेला माओवादी कार्यकर्ता हुन्, पछि नेकपा एमाले प्रवेश गरे। तर प्रसाईले एमालेको केन्द्रीय सदस्य रहँदै पनि राजावादी अभियान चलाएपछि पार्टीबाट कारबाही भोग्नु पर्यो। त्यसपछि उनी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ नामक अभियान सञ्चालनतर्फ लागे। उनी हाल यही अभियानको नेतृत्व गरिरहेका छन्। सो अभियानले गणतन्त्र विरोधी गतिविधि गरिरहेको छ। उनको यो अभियान झापाबाटै सुरु भएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै उभ्याएर मेची महाकाली यात्रा समेत गरेका उनी हाल अभियानलाई अझ सशक्त बनाउन लागि परिरहेका छन्। तर उनले आफ्नो अभियानमा पूर्व सहकर्मी र पूर्व आबद्ध दलहरूबाटै अवरोध सामना गरिरहेका छन्। खास गरी उनले नेकपा एमालेबाटै सांगठनिक अवरोधदेखि सांगठित आक्रमणै बेहोर्नु परिरहेको छ। झापा बिर्तामोड स्थित बीएनसी अस्पतालका सञ्चालक समेत रहेका प्रसाईले माओवादी र एमाले पार्टीको सहारामा विविध क्षेत्रमा लाभ लिए। उनी पछिसम्म नै स्वार्थ जता मिल्छ उतै ठल्किँदै आए। उनी माओवादीबाट एमाले प्रवेश गर्नुको पछि पनि स्वार्थ नै जोडिएको थियो। तर पनि एमालेसँगको उनको स्वार्थ बाजियो। त्यसपछि प्रसाई कट्टर भएर निस्किए। उनी हाल खास गरी गणतान्त्रिक व्यवस्था, बैंक तथा सहकारी प्रति आगो उकाल्दै आएका छन्, जबकि उनले नै सहकारीमा करोडौं ऋण तिर्न बाँकी छ। प्रसाई अहिले राजतन्त्रको उकालत र सहकारी पीडितको समस्यालाई मुख्य मुद्दा बनाएर देशैभरि सक्रिय रूपमा अभियान चलाइरहेका छन्। यद्यपि उनको अभियानमा पूर्व पार्टी एमाले कार्यकर्तालाई छिचोल्न सकिरहेका छैनन्। उनको विपक्षमा युवा संघ तथा सिङ्गो एमाले समेत छ। उनले बिहिबार मात्रै आफ्नो अभियानको दौरानमा बागलुङ पुग्दा एक युवकबाट मुक्का भेटे। कार्यक्रमको मञ्चमा उक्लदै गर्दा उनीमाथि स्थानीय रामकान्त गौतमले मुक्का हाने। आफूमाथि आक्रमण भएपछि प्रसाईले मुक्का हान्ने गौतम एमालेकै कार्यकर्ता भएको जिकिर गरे। उनले एमाले निकट युवा संघको निर्देशनमा आफूमाथि हातपात भएको प्रतिक्रिया दिए। त्यसअघिबाट आफ्नो कार्यक्रम बेथोनलाई युवा संघले राम्रै तयारी गरेको प्रसाईको दाबी छ। तर गौतमले प्रसाईमाथि किन हातपात गरे प्रहरीले अनुसन्धान गरिरहेको छ। उनी एमाले कार्यकर्ता हुन् वा होइनन् अनुसन्धानले बताउनेछ। तर प्रसाईमाथि यो नै पहिलो आक्रमण भने होइन। प्रसाईलाई यसअघि पनि युवा संघका कार्यकर्ताले काठमाडौँमा कालो मोसो दलेका थिए। कान्तिपथ स्थित होटल प्यागोडामा पत्रकार सम्मेलन गरी केही तस्करहरूको तस्विर सार्वजनिक गर्ने भनेका प्रसाईमाथि कालो मोसो दलियो। कालो मोसो दलिएपछि प्रसाई नेकपा एमालेमाथि अझ चिडिएका छन्। उनले सार्वजनिक मञ्चबाट एमाले अध्यक्ष केपी ओलीको कम्बोडियाको टेलिकममा लगानी रहेको भन्दै गम्भीर आरोप लगाउँदै आएका छन्। त्यसपछि ओली पनि प्रसाईसँग रिसिभी राख्दै आएका छन्। कम्बोडियामा केपी ओलीको कम्बोडियामा टेलिकममा लगानी छ। ल टेलिकममा लगानी छ।
कम्बोडियामा। आरोप लगत्तै प्रधानमन्त्री भेटेर ओलीले प्रसाईलाई पक्राउ गर्न समेत आग्रह गरे। त्यस यता पनि प्रसाई ओली विरुद्ध कडा आलोचना गर्दै आइरहेका छन्। मुक्का प्रहार हुनुभन्दा एक साता अघि मात्रै प्रसाई ओलीको जन्म जिल्ला तेह्रथुमको आठराई पुगेका थिए। ओलीको जन्मघरमा समेत पुगेर ओलीकै पारामा उनले झ्यालमा तस्बिर खिचे। जन्मघरको झ्यालबाटै उनले ओली र एमालेमाथि तस्करहरू भन्दै टिप्पणी गरेका थिए। त्यति मात्र होइन, प्रसाईले ओलीकै जन्मस्थान आठराईकै संक्रान्ति बजारमा स्वास्थ्य शिविर आयोजना पनि गरे। सो क्रममा पनि प्रसाईले एमाले र ओलीले केही नगरेको भन्दै सहकारी र बैंकको ऋणबाट मुक्त दिलाउने बताए। त्यसको केही दिन लगत्तै बागलुङमा प्रसाईमाथि मुक्का प्रहार हुनुलाई एमाले र ओलीसँग जोडेर समेत चर्चा भइरहेको छ। यसलाई स्वयं प्रसाईले समेत सार्वजनिक रूपमा बताइरहेका छन्। तर प्रसाईमाथि आक्रमण हुनुमा कसको हात रहेको छ भन्ने अनुसन्धानले देखाउनेछ। यद्यपि कतिपय गतिविधिले सिंह एमाले प्रसाईको विरुद्ध कम्बर कसेर लागि परेको देखिन्छ। एउटा जिम्मेवार दल एक व्यक्ति विरुद्ध अनावश्यक लागि पर्नुले लज्जास्पद दृश्य उतारिरहेको छ। त्यस्तै स्वार्थ पूरा गर्न जो सुकैसँग घाँटी जोड्ने र स्वार्थ बाँचिदा व्यवस्था नै मान्दिन भन्दै चर्को आलोचना गर्ने प्रसाई जस्ता पात्रलाई पनि आम नागरिकले चिनिसकेका छन्। अब कार्यक्रमको अन्त्यमा कुराकानी गरौँ राजेन्द्र महतोको। सत्तारूढ दलको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको मङ्सिर 24 गते भएको केन्द्रीय समिति बैठकमा वरिष्ठ नेता राजेन्द्र महतो सहभागी भएनन्। बैठक बहिष्कार गर्ने उनको पूर्व घोषणाका कारण त्यो अप्रत्याशित थिएन। महतो पछिल्ला दिनहरूमा सार्वजनिक चर्चामा छैनन् अनि उनी पार्टी बैठकहरूमा पनि सहभागी हुन किन छाडे प्रश्नहरू उठ्न थालेका छन्। उनी पार्टी जस्तो नभएको र यसरी पार्टी चल्न नसक्ने भन्दै आएका छन्। अब मधेसतिर पहाडसम्मका शोषण, उत्पीडित, अन्याय र अत्याचारमा परेका सबै वर्ग र समुदाय एकजुट हुनुपर्छ भन्दै राष्ट्रिय मुक्ति आन्दोलन गर्ने तयारीमा रहेको बताइन्छ। उनको भनाइले उनी अब लोकसभामा रहने सम्भावना निकै कम देखिन्छ। तर कतिपयले अध्यक्ष महन्त ठाकुरले सन्तुलन मिलाउने गरी केन्द्रीय समिति पुनर्गठन गरेमा वा उनलाई भूमिका दिएमा महत्त्व सन्तुष्ट हुन सक्ने पनि आकलन छ। पार्टीबाट अघोषित विद्रोह गरेका राजेन्द्र महतो मधेस आन्दोलनको तयारीमा जुटेका छन्। महन्त ठाकुरसँग विद्रोह गर्ने भन्दै पार्टी बैठक बहिष्कार गरेका राजेन्द्र राष्ट्रिय मुक्ति क्रान्ति नामको आन्दोलन गर्ने तयारीमा जुटेका छन्। तर आन्दोलन अघि उनले चालेको कदम र लिएको सल्लाहबारे भने विभिन्न प्रश्न उठेका छन्। हेरौँ यो रिपोर्ट पनि। लोसपामा आफ्नो राज नचल्ने देखेपछि अनेक बहाना खोज्दै विद्रोहको अन्तिम बिन्दुमा पुगेका राजेन्द्र महतो राष्ट्रिय मुक्ति क्रान्ति नामक मधेस आन्दोलनको तयारीमा जुटेका छन्। पार्टी बैठक बहिष्कार गरेर भारत हानिएका महतोले दिल्लीमा भारतीय संस्थापन पक्षका नेताहरूलाई भेटेर आन्दोलनबारे सल्लाह लिएर फर्किए। भारतीय जनता पार्टीका उच्चस्तरीय नेता, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह लगायतसँग भेटघाट गरी महतो नेपाल फर्किएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेट्ने कोसिस गरेका उनले त्यो अवसर भने पाएनन्। आन्दोलनबारे सल्लाह लिँदै महतोले भारत धाएपछि प्रश्न स्वतः उठ्छ कि भारतीय नेता र सत्तासँग नेपालमा आफूले गर्ने आन्दोलनको सल्लाह केका लागि? हुन त मधेस केन्द्रित राजनीतिमा सक्रिय नेताहरूले भारतप्रति यस्तो झुकाव राखेको पहिलो घटना होइन। उनीहरूका प्राय योजनामा भारतीय सल्लाह रहेको हुन्छ भने राजनीतिज्ञहरूले बताउँदै आएका छन्। आन्दोलन नेपालमा, सल्लाह भारतमा। राजेन्द्र महतोले पार्टीमा विद्रोह गरेदेखि राष्ट्रिय मुक्ति क्रान्ति आन्दोलन गर्ने तयारी गरेका हुन्। नेपालको तराई क्षेत्रमा आन्दोलन गर्ने तयारी गरेका महतोले किन आन्दोलनको पूर्व सन्ध्यामा भारतमा छलफल गरेर आउनुपर्छ भन्ने धारणा बनाए? यसको जवाफ खोज्नुपर्ने बेला आएको छ। नेपालमा आन्दोलन गर्नका लागि महतोले भारतीय संस्थापन पक्षका शीर्ष नेताहरूसँग गरेको छलफल र त्यताबाट लिएको अघोषित स्वीकृतिले नेपालको सार्वभौमिकतामाथि मात्रै प्रश्न उठेको छैन। यस्तै मुलुकलाई विदेशी साबित झुकाउने काम नेताहरूबाट नै हुन्छ भन्ने भाष्य स्थापित गर्न सहयोग गरेको देखिन्छ। आन्दोलन किन, केका लागि र कसका लागि? यसको राजनीतिक उद्देश्य के जस्ता तमाम विषयमा उनले प्रश्न पारेर जनतामा जानुपर्नेमा त्यसको विपरीत पहिले भारत पुगेर सल्लाह मागेपछि उनीमाथि शङ्काको नजरले हेर्न थालिएको छ। राजेन्द्रको विवादित छवि। राजेन्द्र महतोमाथि विगतदेखि नै अनेक लान्छना लाग्ने गरेको छ। नेपालको नागरिकता लिने क्रममा समेत उनले आफूले पहिला नागरिकता लिएर पछि आफ्नो बुबालाई नागरिकता दिलाएकोदेखि विभिन्न आक्षेप लाग्ने गर्छ। कतिपयले उनलाई नेपाली नागरिकता लिएको विषयमा समेत शङ्काको दृष्टिले हेर्ने गरेका छन्। तर उनले आफ्नो नागरिकताको विषयमा षड्यन्त्रपूर्वक आफूमाथि हमला गर्ने गरिएको भन्दै बचाउ गर्ने गरेका छन्। महतोको नागरिकता विवाद सत्ता सङ्कटका कारण छानबिन नभएको विषय समेत हो।
जिल्ला प्रशासन कार्यालयका तत्कालीन प्रमुखले 2069 साल जेठ 29 गते उनको नागरिकता सम्बन्धी कुनै पनि अभिलेख प्राप्त नभएको जवाफ गृह मन्त्रालयलाई पठाएका थिए। उसो त उनी त्यो बेला बहालबाला मन्त्री नै थिए। उनीमाथि छानबिन कारबाही गर्दा सरकार नै संकटमा पर्ने देखिएका कारण पनि छानबिन हुन सकेन। नाकाबन्दीको स्मरण। संविधान जारी भएपछि भारतले नेपालको संविधानमा असन्तुष्टि जनाउने क्रममा मधेस केन्द्रित दलहरूले थालेको आन्दोलनलाई देखाएर अघोषित नाकाबन्दी गरेको थियो। त्यो आन्दोलनबारे विभिन्न विवाद सतहमा आएका थिए। तत्कालीन प्रधानमन्त्री केपी ओलीले त्यो बेला मधेसी दलहरूमाथि गम्भीर आरोप लगाउँदै अभिव्यक्ति दिने गर्थे। यस्तै परिदृश्य भोगेको नेपालमा पुनः राजेन्द्रको भारत दौडले कतै फेरि राज्य विरुद्ध षड्यन्त्र गर्न पर्याप्त आधार दिने काम हुने त होइन भन्ने आशंका बढेको छ। महतो आफै पनि नेपालमा 2020 सालतिर आएको बताइन्छ। उनका बुबाले नेपालमा व्यापार गर्दै जाँदा सफल भएपछि उनीहरू भारत नफर्केर नेपालमै नागरिकता लिएर बसेको धेरैले बताउने गरेका छन्। भारतको सितमगढीमा महतोको पुर्ख्यौली घर रहेको र अहिले पनि उनका आफन्त उता धेरै रहेको बताइन्छ भने उनको विवाह समेत भारतबाटै भएको छ। यी सम्पूर्ण कुराले पनि उनी भारतको छत्रछायाबाट बाहिर जाँदैनन् भन्ने आशंकालाई बढावा दिन्छ। अहिले पनि राजेन्द्र महतो आफ्नो आन्दोलनबारे भारतको स्वीकृति लिएर नेपाल आएपछि प्रफुल्ल देखिन्छन्। महतोले कस्तो योजना बनाएका छन् अनि भारतीय संस्थापनले कस्तो आश्वासन दिएर पठाएको छ भन्ने विषयले आगामी दिनका परिदृश्यलाई धेरै हदसम्म निर्क्योल गर्नेछ। यद्यपि जनताले समेत चनाखो भएर यस्ता विषयमाथि निगरानी नराख्लान् भन्न सकिने अवस्था भने छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहीबार लिएर आउँछौँ। आजको टु दी पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।